नमस्कार, यो बसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भंडारी। आज यहाँहरू सामुने उपस्थित हुनुहुन्छ डाक्टर पोषराज पांडे। उहाँ अर्थशास्त्री हुनुहुन्छ, अर्थ मन्त्रालयका वरिष्ठ आर्थिक सल्लाहकार, राष्ट्रिय योजना आयोगका पूर्व सदस्य। आज म उहाँसँग समसामयिक विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। नेपाली जन दुखी छन्, यसमानेमा दुखी छन्, रोजगारी को अवसर छैन, दैनिक विदेशिनी को संख्या भयावह छ, अर्थात डरलाग्दो छ। युवा युवतीहरू रोजगारी का लागि खाडी मुलुकमा र उच्च शिक्षा अध्ययन का लागि पश्चिमी देशहरूमा गइरहेका छन्। खास गरी अमेरिका, क्यानाडा, अस्ट्रेलिया, बेलायत, यूरोप यस्ता देशहरूमा यो जुन तस्वीर देखा पर्छ, यसले नेपाल एउटा ज्येष्ठ नागरिकहरूको देशको रूपमा मात्रै रूपान्तरित हुने, फलत परनिर्भरता बढ्ने र रेमिटेन्सको भरमा चल्नुपर्ने एकातर्फ यो अवस्था छ भने, दोस्रो तर्फ आर्थिक अराजकता पनि छ। दिनानुदिन जो विकासको हामी चाहना गर्छौं, उद्योग धन्दा, व्यापार व्यवसाय, यी समृद्धि का यावत जो कुरा गर्छौं त्यो बडा नकारात्मक देखा पर्छ। समस्या कहाँनिर छ? हामी उन्नत प्रकृति को राजनीतिक व्यवस्था अवलम्बन पनि गरेका छौं, आवधिक निर्वाचन हुन्छ, जनताले नेतृत्व चयन गर्छ, तर नतिजा आइरहेको छैन। यो झन्नै 34 वर्षदेखि यो निरन्तर चलिरहेको छ र राजनीतिक अस्थिरताले थप गाजिरहेको छ। डाक्टर पोषराज पांडे अनुभवले खाइएको सुपठित नेपाल सन्दर्भ र विश्व सन्दर्भ बुझेको त्यो ल्याकत राख्ने व्यक्ति पनि हुनुहुन्छ। समस्याको चुरो के हो, कहाँनिर सुधार जरुरी छ, सुधार नगरे के परिस्थिति सिर्जना हुन सक्छ, विश्लेषणात्मक र सूचनामूलक ढंगले आज म उहाँसँग विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। डाक्टर साहब, स्वागत छ कार्यक्रममा। धन्यवाद, नमस्कार। डाक्टर साहब, मैले पृष्ठभूमिमा अलिकति सर म कता प्रवेश गर्न खोजिरहेको छु भन्ने मैले डाक्टर साहबलाई पनि सन्देश दिन खोजे, आम दर्शकका लागि पनि। मूलत डे टु डे यसो हेर्दाखेरि बडा निराशाजनक सूचकाङ्कहरू देखा पर्छ। भलै मुलुक चलेकै छ, राजनीतिक गतिविधि छँदैछ, त्यस्तो भयावह काटमारको अवस्था पनि छैन, तर समस्या यो सबै दृश्य यसो हेर्दा डरलाग्दो जस्तो, आँधी आउनु पूर्वको एउटा शून्यता जस्तो त्यस्तो आभास हुन्छ। मूलत के कारण छ? दक्षिण एसियाकै तुलना गर्ने हो, अफ्रिकीहरूसँग हामी तुलना गर्ने हो, हामी अफगानिस्तानभन्दा चाहिँ तुलनात्मक अलि माथि छौँ, अरू देशसँग प्रतिस्पर्धा गर्न सक्ने अवस्थामा छैनौँ, हामी उन्नत प्रकृतिको व्यवस्था उपयोग गरिरहेका छौँ भनेर हामी दाबी पनि गर्छौँ। समस्या के कारण हो? यो आर्थिक क्षेत्र केन्द्रित मैले विषय उठान गरेँ, कृपया। अच्छा, हामीहरूको अहिलेको जुन चाहिँ आर्थिक स्थिति हो नि, यो अहिले ल्याइएको अथवा अहिले आएको चाहिँ होइन। भन्दाखेरि तपाईँको यो एउटा क्युमुलेटिभ वेमा नि पहिलेदेखि थपिँदै आइरहेको चाहिँ हो। अब पहिलेदेखि के थपियो भनेर भन्दाखेरि मैले देखेको 3-4 वटा कुराहरू हुन नहुने कुराहरू चाहिँ भयो जस्तो लाग्छ। जस्तै अब एउटा चाहिँ हामीहरूको यो पोलिटिक्समा कम्पिटिटिभ पपुलिजम भनेर भन्छ। भन्दाखेरि त्यही त, जनतालाई रिझाउने के भनेर जनतालाई रिझाउन सकिन्छ, भोट पाउन सकिन्छ त्यही मात्रै भन्ने। त्यहाँ रेस्पोन्सिबल वेमा यो राजनीति गएन, एउटा चाहिँ जिम्मेवार पूर्वक पेश भएन नेतृत्व, एउटा कुरा यो चाहिँ भयो। सस्तो लोकप्रियतामा रमाउने, भोट प्राप्तिका लागि जे गर्दा भोट प्राप्त हुन्छ त्यही भन्दिने, यो एउटा कुरा चाहिँ त्यो चाहिँ भयो। अनि अर्को चाहिँ अब म के भन्छु भन्दाखेरि, यो ठ्याक्कै मलाई नेपाली टर्म चाहिँ मलाई आएन, यो फाइनेन्सियल एक्स्ट्राभ्यागेन्ट भन्छु म के, मतलब यो लापरवाही पूर्वक यो खर्चहरू चाहिँ गर्ने कुराहरू दुरुपयोग हुन थाल्यो, आर्थिक हुन थाल्यो। दोस्रो चाहिँ त्यो कारण हो, मनपरी ढंगले चलाउन थाल्यो खर्च पैसाको। अनि अब तेस्रो भनेर भन्दाखेरि यो क्वालिटी अफ गभर्नेन्स अब त्यो पनि भएन। त्यसले गर्दाखेरि पनि जति पनि हामी सरकारी खर्च गर्यौं त्यो क्वालिटीको खर्च चाहिँ हुन सकेन। अनि चौथोमा चाहिँ हामीहरुको अब निजी क्षेत्र पनि नि निजी क्षेत्र पनि अब यो म सुशासन र असल शासन हुन सकेन। अनि चौथोमा चाहिँ हाम्रो निजी क्षेत्र पनि धेरै चाहिँ रेन्ट सिकिङतिर चाहिँ गयो र हामी क्रोनिक क्यापिटलिजममा चाहिँ तिर चाहिँ हामी चाहिँ मुभ चाहिँ गर्यौं। अब यी कारणहरुले हाम्रो अहिलेको अर्थतन्त्रको अहिलेको व्यवस्था हो भन्दाखेरि अहिले चाहिँ यो क्रिएट भएको अहिले सिर्जना भएको यो व्यतिथि चाहिँ होइन। अब यसको लागि म अलिकति म यहाँ कृपया सुन यो एउटा म डेटा चाहिँ म चाहिँ यहाँको म राखौँ। अब सबभन्दा पहिला त म यो पपुलिज्म भनौँ यही पोलिटिकल के अरे कम्पिटिटिभ पपुलिज्म र एक्स्ट्रा भ्यागेन्स मतलब यो फाइनेंशियल एक्स्ट्रा भ्यागेन्टकै कुरामा म जाने हो भनेदेखि अघि तपाईले यहाँले ऋणकै कुराहरू चाहिँ उठाउनु भयो। अब अहिले हामीहरुको स्थिति कस्तो छ भनेर भन्दाखेरि ऋणकै कुरा गर्ने हो भनेदेखि तपाईको 10 वर्ष म कुनै सरकारलाई म दोष चाहिँ म दिदिनँ। अब अहिले ऋणको स्थिति भनेर भन्ने हो भनेदेखि तपाईको 5 वर्ष अगाडि हामीहरुको 1000 अरबको हाराहारी 1047 जस्तो लाग्छ मलाई। त्यति चाहिँ हामीहरुको ऋण चाहिँ थियो बाह्य र आन्तरिक ऋण गरेर। अब अहिले तपाईले अहिले नै भन्नुभयो यो बेला 2300 चाहिँ भयो 23 अरब प्लसमा ऋण गयो अगे। अब त्यसरी चाहिँ अब हामी ऋण झन्नै एकजनाको थाप्लोमा 80000 को हाराहारीमा पुग्यो हैन। अब त्यो ऋण मात्रै होइन ऋण भन्दा अब ठूलो कुरा हो नि त्यो ऋण ल्यायो ऋण लिएपछि त यसको त हामी त सामा ब्याज भुक्तानी त गर्नु पर्यो। साउ त मार्नु भएन नि साउ मारा भएर हिँड्नु पर्न साउ यसले चाहिँ तिर्नु चाहिँ पर्यो। विकासलाई भन्दा ब्याजलाई हामी बढी तिर्नु पर्ने स्थिति छ। विकासका लागि छुट्याएको बजेट भन्दा यो बजेटमै त्यस्तो देखा पर्छ। अब अहिले अहिलेको स्थितिमा भन्ने हो भनेदेखि तपाईको यो वर्षमा लगभग हामी 330 अरब जसो चाहिँ हामी सामा ब्याज भुक्तानी गर्नुपर्ने स्थिति चाहिँ छ। जबकि हामीहरुको पुँजीगत खर्च भनेको के अरे 304 अरब चाहिँ हामी पुँजीगत खर्च भनेर हामी राखेका चाहिँ छौँ। अनि त्यसपछि अब सरकारकै अब खर्चमा जाउँ। मैले यो पोलिटिकल कम्पिटिटिभनेस के अरे पपुलिज कम्पिटिटिभ पपुलिज्म भनेर भन्दाखेरि अब तपाईको साथ यो सामाजिक सुरक्षाको लागि अब अहिले सामाजिक सुरक्षामा अब एकातिर त हाम्रो पेन्सनको कुराहरु भइगयो अघि। अहिले हामीहरुको यो वर्षमा खर्च हुने लगभग त्यही त 257 अरब चाहिँ हामी त्यति एलोकेट गरेर राखेका चाहिँ छौँ। हेर्नुस् अब त्यसबाट अहिले हामी नि वृद्ध भत्ता भन्छौं एकल महिला भन्छौं लोपोन्मुख मान्छेहरु भन्छौं अथवा दलित भनेर भन्छौं त्यो भत्ता दिने अथवा त्यो सबै जोड्दा 257 अरब कि 257 यो यो सबै नागरिक सबै दलित सबै जे सबै जोडेर सबै अब त्यसमा सबै जोडेर 257 चाहिँ हुन्छ। अनि त्यसपछि हामी ठ्याक्कै पैसा कति जनालाई हामी बाँडेका चाहिँ छौं भनेर भन्दाखेरि त्यसमा अलिकति चाहिँ विद्यार्थीहरु पनि पढ्छ दलित विद्यार्थीहरु पनि पढ्छ के भन्दाखेरि तपाईको हामीहरुले पैसा बाँड्ने बदल लास्ट इयर बाँडेको चाहिँ हामी लगभग 38 लाख मान्छेहरुलाई चाहिँ हामीहरुले पैसा मतलब केही पनि नगराइकन चाहिँ हामी पैसा बाँडेका चाहिँ छौं 38 लाख मानिसलाई। अनि त्यसमा पनि मतलब यसै तर त्यसमा के विद्यार्थीको लागि के त्यो स्कलरशिप पनि चाहिँ छ अघि कुनै दलित विद्यार्थीहरु उनीहरुको लागि पनि चाहिँ छ तर पैसा चाहिँ हामी तिनीहरुलाई समेत जोड्ने हो भनेदेखि हामी एकल महिला भन्यो वृद्ध भन्यो उ भन्यो लोपोन्मुख भन्यो दलित भन्यो दलित वृद्ध भन्यो। अब त्यसले गर्दाखेरि त्यतिलाई चाहिँ हामी पैसा बाँडेका चाहिँ छौं। हेर्नुस् गर्दाखेरि हाम्रो सामाजिक सुरक्षा अन्तर्गत त्यति चाहिँ खर्च भयो भन्दा तपाईको अघि बोझिलो भएछ यो त देवरना धेरै कठिन अवस्था त 330 अरब चाहिँ हामी सामा ब्याज भुक्तानी गर्नु पर्यो 257 अरब जसो चाहिँ हाम्रो उसलाई चाहिँ दिनु चाहिँ पर्यो सामाजिक सुरक्षामा खर्च गर्नु पर्यो। अनि त्यसपछि अब अहिले हामीहरुको फेरि यो फेडरलिज्म संघीयतामा चाहिँ हामी हाम्रो के चाहिँ छ भन्दाखेरि तल प्रोभिन्समा भनौं र अनि त्यसपछि स्थानीय तहमा निकायमा हामी यो 4 किसिमको अनुदानहरु चाहिँ छ। अनुदान चाहिँ हामी 400 अरब चाहिँ हामी अनुदान चाहिँ हामी दिन्छौं। अनि त्यसपछि हामीहरुको राजस्वको बाँडफाँड पनि हुन्छ। हाम्रो यहाँ फेडरलबाट नि केन्द्रले उठाएको राजस्वमा सिधै त्यो प्रदेशको र स्थानीय तहको दाबी हुन्छ। अब त्यो गर्दाखेरि तपाईको 173 अरब जसो चाहिँ हामी त्यहाँ चाहिँ हामी पठाउँछौँ भनेर भन्दा तपाईको लगभग यो टोटल गर्ने हो भने देखि 1150 अरब जसो चाहिँ हामीहरुको स्थानीय तहलाई अथवा प्रदेशले पठाउने अनि सामाजिक सुरक्षा अनि सावब्याजको भुक्तानी भनेको 1100–1150 अरब जसो चाहिँ छ। अनि अघिल्लो वर्षको हामीहरुको राजस्व कति उठ्यो भनेर हेर्ने हो। सुनौ डाक्टर साहब, बडा राम्रो यो आम दर्शकले यो बुझ्नु जरुरी छ कृपया। 1010 अरब मात्रै हामीहरुको अघिल्लो वर्ष राजस्व उठ्या छ। भनेपछि यसरी चाहिँ मुलुक चल्ला र अर्थतन्त्रलाई यसरी सम्हाल्न सकिएला र। अब त्यसपछि तपाईको अझै म यो कम्पिटिटिभ पपुलिज्मको कुरा चाहिँ गर्ने हो भनेदेखि तपाईको साधारण खर्च तपाईको आजभन्दा 10 वर्ष अगाडि लगभग 250 अरबमा को हारारीमा चाहिँ हुन्थ्यो 10 वर्ष अगाडि। अब अहिले अघिल्लो वर्ष यो वर्षको बजेटको पनि कुरा गरेका छैन कि अघिल्लो वर्ष चाहिँ तपाईको 1000 अरब भन्दा बढ्दा चाहिँ हामीहरुको साधारण खर्च चाहिँ भयो भन्दा 10 वर्षमा हामी साधारण खर्च 4 गुणाले हामी बढाएका छौं। अब जबकि हाम्रो ने तपाईको जीडीपी लाई हेर्ने हो भनेदेखि अहिले हामीहरुको 5300 अरब जसो हामीहरुको जीडीपी कुल गरास्ति सरकार पूरा नेपालको आम्दानी त्यति चाहिँ छ। जबकि अघि त्यही त 10 वर्ष अगाडि हामीहरुको 22–2300 चाहिँ हुन्थ्यो भन्दा हामीहरुको जीडीपी लगभग त्यही त डबल भाषा भने 2.4 टाइम्स चाहिँ हाम्रो बढ्या चाहिँ छ भनेदेखि हामीहरु साधारण खर्च 4 गुणाले बढाएर हामी यो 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 सरकार चाहिँ धान्न चाहिँ सक्छौं। अनि त्यसपछि अर्को कुरा फेरि कसै अघि म फाइनान्शियल एक्सट्राभाजनकै कुरा गर्ने हो भनेदेखि अनि अर्को हामीहरुको फेरि बैंकिङ सिस्टमबाट पनि नि अब धान्न सक्ने हो कि नसक्ने गरी हामी निजी क्षेत्रलाई ऋण चाहिँ हामी दिइरा चाहिँ छौं भन्दा अब तपाईको 10 वर्ष अगाडिसँगै म गरौँ। ओके 10 वर्ष अगाडि नै कुरा गर्ने हो भनेदेखि तपाईको 1000 अरब भन्दा कम चाहिँ हामीहरुको पूरी बैंकिङ सिस्टमबाट निजी क्षेत्रलाई ऋण चाहिँ गए चाहिँ थियो भनेदेखि अब अहिलेको आजको तारिखमा त्यो 4800 अरब चाहिँ छ। भनेर भन्दाखेरि चाहिँ लगभग 5 गुणा बढ्दा हामी निजी क्षेत्रमा ऋण चाहिँ प्रवाह गर्ने अनि त्यसपछि यतातिर साधारण खर्च हामी लगभग 4–5 गुणा 4 गुणा भन्दा बढ्दा चाहिँ हामी साधारण खर्च चाहिँ बढाउने जबकि हामीहरुको जीडीपी भनेको जम्मा त्यही त डबल भन्दा अलिकति माथि चाहिँ भएको छ भनेदेखि अब यसरी चाहिँ हामी खर्च गर्दै गयौं भनेदेखि नि यसरी हामी यो अर्थतन्त्र सम्हाल्न मुलुक सम्हाल्न चाहिँ हामी सक्दैनौं। अब त्यसले गर्दाखेरि ल तपाई के भन्नुहुन्छ तपाईँ डाक्टर साहब? अब यो जो तपाईले सुनाउनु भयो नि यो असाध्यै भयावह दृश्य देखिन्छ। त यो के गर्नुपर्छ? अब मूलत मुलुकले ठेक्दैन यसरी यो अराजकता पनि हो, फजुल खर्च पनि भइरहेको छ, समग्रमा हेर्दा यो कष्टकर अवस्थाबाट मुलुक गुज्रेको देखा पर्छ। उद्योग छैन, व्यापार घाटा छ, परनिर्भरता बढोत्तरीमा छ, कृषि प्रधान देश भनिन्छ, अधिकांश हाम्रो बाहिरबाट सामान आएको छ, बाजा जमिनहरू त्यसमा रूपान्तरित भइरहेको छ, रोजगारीको अवसर छैन, यो आर्थिक अराजकता छ। तपाईं जस्तो व्यक्ति वरिष्ठ आर्थिक सल्लाहकार हुनुहुन्छ अर्थ मन्त्रालयमा, अर्थतन्त्र विश्व सन्दर्भ बुझेको एउटा यस्तो व्यक्ति अहिलेको अर्थमन्त्री हुनुहुन्छ। त अब जुन राज्यमा जस्ता मानिसहरूको हावी छ, पकड छ, एज अ होल राज्य संयन्त्रमा, यो त लामो अभ्यास उनीहरू गरिरहेका छन् र यो नबुझेका छन् भन्ने पनि होइन, सायद बुझेकै होला। तर अब त्यो के गरेर सुधार्न सकिन्छ? यसरी त यो त मुलुक त चल्न सक्दैन। मूलत त समस्या कहाँनिर छ? ऐन कानुनमा समस्या छ कि अथवा नेतृत्वको दुर्नियतको उपज हो कि कहाँनिर समस्या? अघि तपाईँ भन्नुभयो हामी परनिर्भरता चाहिँ हामी बढ्दै गयो भनेर। अब म यही भने नि तपाईँको जुन जीडीपी बनेको त राष्ट्रिय उत्पादन हो। राष्ट्रिय उत्पादन हामी 2.4 टाइम्स जसोले डबल मात्रै भएर बढिरहेछ, जबकि हामी सरकारी खर्च अथवा त्यो भनेको सरकारी खर्च भयो अनि अर्को बैंकबाट चाहिँ लोन आउने भनेको निजी क्षेत्रको खर्च भयो भन्दाखेरि त्यसरी बढायो नेपालमा उत्पादन छैन भनेदेखि त त्यो त आयात गरेरै ल्याउनु पर्यो नि। त्यसले गर्दाखेरि त्यसैले नै हामीहरुको परनिर्भरता बढाएको काम कुरा पनि त्यसैले नै गरे हो। अब तपाईको अब यहाँ बुझ्नुपर्ने कुरो यो सबभन्दा ठूलो यहाँ चाहिने के भन्दा पोलिटिकल कमिटमेन्ट, यो अस्टेरिटी मेजर भन्छ, हामी पटुका बान्ने नै स्थिति हो के अहिले। अब हेर्नुस् अब सरकारी खुलेर खर्च गर्ने बेला छैन। सरकारी ढुकुटीबाट तपाईको अहिले हेर्ने हो भनेदेखि राजनीतिज्ञ मात्रै तपाईको वडा अध्यक्ष वडा सदस्य यतातिर हामीहरुको पार्लियामेन्टेरियन अरु गर्ने भन्दा कि लगभग तपाईको 36000 प्लस छ। यो सरकारको डलबबाट तलबको नाममा या सुविधाको नाममा त्यसरी चाहिँ हाम्रो चाहिँ हामी लागिरहेछौ। यो भन्दा अगाडि चाहिँ यस्तो चाहिँ थियो जस्तो मलाई लाग्दैन कि थिएन। यसरी थिएन मिटिङ भत्ता भनेर चियाखानलाई पैसा चाहिँ तर यो तलब बगायदा तोकिएको यस्तो थिएन, रेगुलर इन्कमको सोर्स चाहिँ थिएन। अनि अर्को एउटा के भन्दाखेरि हाम्रो राजनीतिज्ञहरुको अहिले म सोच्छु यसमा चाहिँ कति जान्छ यो राजनीतिक मानिसहरुलाई चाहिँ टेन्टेटिभ इयरली खर्च कति जति हुन्छ केही डेटा छ? डेटा त छ, हिसाब गर्नु डेटा त हामीसँग चाहिँ भइहाल्छ। तर अब तपाईको म यसरी चाहिँ भन्नु कसरी धेरै चाहिँ त त्यही त 34-35 हजार त थानिए र उसको हो। थानिएकोमा के चाहिँ छ भन्दाखेरि अघि म तपाईलाई कुरा गरे त्यही त 573 जसो चाहिँ त थानिए र प्रोभिन्स भनेर चाहिँ हामी पठाउँछौँ। त्यसमा त्यही त बाटो बनाउने अथवा के अरे खानेपानी बनाउने त्यो चाहिँ होइन कि थानिएमा तपाईँको लगभग 60% हामीहरूको साधारण खर्च चाहिँ छ। 60% साधारण अघि, जबकि उनीहरूको राजस्व थानीय तहले कति चाहिँ उठाउँछ भनेर भन्दाखेरि स्थानीय तहले राजस्व उठाउने भनेको तपाईको लगभग 5-6% उनीहरूको आन्तरिक राजस्व हुन्छ, अरू सबै यो केन्द्रबाट जाने हो। अब यतापट्टि चाहिँ हामी प्रदेशको चाहिँ कुरा गर्ने हो भनेदेखि लगभग 98% चाहिँ हामीहरूको केन्द्रबाट चाहिँ पैसा जान्छ, अरू के अरे 2%को हाराहारीमा मात्रै उहाँहरूको आफ्नो आन्तरिक स्रोत चाहिँ त्यसरी चाहिँ छ भन्दाखेरि। अब यसरी नै अब यो प्रदेशले त आफ्नो के तुक देखायो त यो त औचित्य। अब त्यसले गर्दाखेरि पनि नि जुन खर्च चाहिँ हामी यताबाट हामी विकासको लागि अथवा यो एउटा लोकल बडीलाई जनताको नजिकको सरकारलाई जुन हामी पठाएछौँ त्यो जनताको नजिकको सरकारले पनि 60% चाहिँ त्यो पनि साधारण खर्च के अरे तलब भत्ता सुख सुविधामै त्यतातिर गएको छ। अब त्यसले गर्दाखेरि एउटा बुझ्नुपर्ने कुरा के भन्दाखेरि यो एउटै छ म कुरा गर्दाखेरि नि अब कति अब त्यहाँ छलफल अथवा अरूसँग पनि त्यो ब्युरोक्राट्सहरूसँग अथवा त्यहाँ पोलिटिसियन गर्दाखेरि एउटा सोचे के भन्दाखेरि सरकारले त पैसा छापी भइगयो नि जति पनि खर्च गर्न सक्छ भन्दाखेरि यो सरकारमा आउने पैसा कहाँबाट हामी चाहिँ जम्मा गर्छौँ भन्दाखेरि एउटा जति धनीबाट हामीहरूले राजस्व सङ्कलन गर्छौँ त्यसको धेरै गुणा चाहिँ हामी गरिबबाट हामी राजस्व सङ्कलन गर्छौँ। हेर्नुहोस्, एउटा कुनै ठेला गाडा चलाउने मान्छेले त्यो गरिब करबाट यो सबै चलिरहन्छ। गरिबको मात्र होइन कि धनीको पनि छ तर गरिबकोबाट नि यो एउटा तपाईको ठेला गाडा चलाउने मान्छे उसले पुष्माको ठण्डी जाडो छल्नलाई एउटा 3000 मा ज्याकेट किन्यो भनेदेखि इम्पोर्ट चाइनाबाट आएको होला, त्यो चाइनाबाट आएको ज्याकेट किन्दाखेरि पनि उसले सरकारलाई 700-800 रुपियाँ चाहिँ त त्यो एउटा ज्याकेट किन्दाखेरि सरकारले राजस्व उठाएको हुन्छ त्यति तिरे हुन्छ। त्यसरी थाहा पाएको हुँदैन, व्यक्तिले थाहा पाएको हुँदैन तर राज्यले त्यसरी पैसाबाट त्यसरी पैसा लिइरहेछ उठाइरहेछ भन्दाखेरि यो जति राजस्व आएको चाहिँ छ नि यो त हामी ती गरिब मान्छेको ठेला चलाउने मान्छेको गिटी के अरे फोड्ने मान्छेको तिनीहरूबाट अप्रत्यक्ष रूपमा तिनीहरूबाट समेत हामी राजस्व सङ्कलन गरिरहेछौँ। त्यसले गर्दाखेरि मेरो भने के भन्दाखेरि जुन चाहिँ अघि म भने फाइनान्सियल एक्सट्राभाजेन्टको जुन हामी कुरा गरिरहेछौँ त्यसले गर्दाखेरि त्यो चाहिँ त बुझिदिनु पर्यो कि यो सरकारसँग पैसाको बोट चाहिँ छैन, त्यो पैसा बोटबाट टिप्ने होइन कि त्यसरी हामी चाहिँ राजस्व सङ्कलन गर्छौँ। त्यो राजस्व सङ्कलन गरेको पैसा को जति सकियो त्यति मैक्सिमम हामी चाहिँ त्यसको उपयोग अनि बेनिफिट लिने गरेर चाहिँ हामी खर्च गर्न सक्नु पर्यो। नत्र भनेदेखि त यसरी नै चल्ने हो भनेदेखि त्यति गरिबले नै दुख पाउँछ। अब यतापट्टि अब धनी तपाईँ हामी जस्ता पोलिटिकल कमिटमेन्टको जरुरी मेन यो एउटा राजनीतिक प्रतिबद्धता पोलिटिकल कमिटमेन्ट अब हामी गर्दैनौ, जे भयो भयो, अब हामी सच्याउँछौ, अब सच्याउने हो भन्ने त्यो प्रतिबद्धता। डाक्टर साहब एउटा महत्त्वपूर्ण म तपाईले पैसा छाप्ने विषयको कुरा चाहिँ म फेरि थप उठान गर्छु कि तपाई एउटा अर्थशास्त्री भएको नाताले त्यो भन्दा पहिले झन्नै दक्षिण एसियामा नेपाली सबैभन्दा बढी कर तिर्दो रहेछ। चीनमा भन्दा चीनका नागरिकले भन्दा नेपालीले बढी कर तिर्दो रहेछ। भारतका नागरिकले भन्दा बढी कर नेपालीले तिर्दा रहेछ। झन्नै 21% कर नेपालीले तिर्दा रहेछन्। त आय आर्जन सबैभन्दा कमजोर अवस्था छ नेपालीको। अनि यो जो राज्य जुन भन्छ नि लोक कल्याणकारी राज्यको कल्पना राज्यले गरेको छ, यो जुन देशको आर्थिक अवस्था विकासको कुरा हेर्दा, गतिविधि हेर्दा, फजुल खर्च सारा हेर्दा त्यो के आधारमा राज्यले यत्रो कर लगाइरहेको छ र नेपालीको कहाँ त्यो आय आर्जन बढेको छ? तलब भत्ता सुविधा कहीँ बढेको छ कि? कुनै त्यस्तो नयाँ अवसर प्राप्त भएको छ कि? के कारणले यो गरेको? यो कसरी यो लोक कल्याणकारी वा समाजवाद उन्मुख संविधान भन्छ फेरि संघीय लोकतान्त्रिक गणतन्त्र ओहो यस्तो गौरव गर्छ, तल त्यो नाभिदेखि नै कराउँछन् नेताहरू। यो हेर्दाखेरि यो किन यत्रो कर किन लगाएको? यो आम दर्शकले यो आम मानिसमाथि भएको शोषणको पार्टलाई मैले खुलासा गरेँ। यसरी हेरौँ हामी यो कर कति हो भन्ने कुरा, हामी टोटल पुरा चाहिँ कर कति हामी उठाए चाहिँ छौँ अनि हामीहरूको जीडीपी कति चाहिन्छ त्यसको आधारमा चाहिँ हामी हेर्ने हो। अब एउटा कन्ट्रोभर्सी हुन चाहिँ सक्छ कि हामीहरूको जीडीपी अन्डर एस्टिमेट भएर यो कर बढ्दा देखिएको हो कि भन्ने चाहिँ एउटा त्यो चाहिँ एउटा चाहिँ हुन चाहिँ सक्छ। तर त्यही भए अलिकति भएछ भने पनि नि तपाईँले जुन डेटा दिनुभयो त्योभन्दा पनि अरू डेटा चाहिँ म तपाईँहरूलाई अरू डेटा म त्यसले अब त्यो तपाईँको यदि बङ्गलादेशको डेटा तपाईँको 2021 मा हेर्ने हो भनेदेखि 9% मात्रै चाहिँ छ बङ्गलादेशको। इन्डियाको हेर्ने हो भनेदेखि 13% चाहिँ इन्डियाको चाहिँ छ। अझै श्रीलङ्काकोमा गएर हेर्ने हो भनेदेखि त्यो 8% मात्रै चाहिँ छ। त्योभन्दा अलिकति विकास भएका मुलुकमा जाने हो भनेदेखि तपाईँको थाइल्यान्डमा 17%को हारा ए सरी थाइल्यान्डमा पनि तपाईँको त्यही त 13-14% मात्रै छ क्या। अझै त के अरे चीनमा लगभग 16%। चीनको कुरा छोडे चीन होइन कि चीनको 16%। अझै अमेरिकाको गएर हेर्ने हो भनेदेखि अमेरिकाको 18.8% चाहिँ छ। हामीहरूकोमा अहिले यो वर्ष अलिकति घटेर त्यो 18.8 के अरे त्यो 19%को हाराहारीमा भएको, नत्र भनेदेखि लगभग हामीहरूको 22% को हाराहारीमा चाहिँ हामीहरु सालाखाला मेरो डाटा गलत छ। मेरो पनि भने अघि म जुन चाहिँ एक्स्ट्रा भ्यागेन्टको कुरा गरेँ नि फाइनान्सियल एक्स्ट्रा भ्यागेन्टको कुरा गरेँ। बङ्गलादेशले के अरे कुल राष्ट्रिय उत्पादनको 9% मात्रै राजस्व सङ्कलन गरेर त्यसरी विकास गर्न चाहिँ सक्छ। मतलब लास्ट 20 इयर्स उसको 6-7% को ग्रोथमा चाहिँ गइरहेको छ भनेदेखि हामी 22% मतलब राष्ट्रिय उत्पादनको कर उठाएर हामी के गरेका चाहिँ छौँ त भन्दा अघि म तपाईँलाई म भने कम्पिटिटिभ पपुलिजममा हामी खर्च गऱ्यौँ जुन चाहिँ विकासमा मतलब जुन चाहिँ भविष्यको उत्पादनशील क्षमता प्रोडक्टिभ क्यापासिटी त्यसलाई डेभलप गर्नलाई हामीहरूले खर्च गर्नुपर्ने जुन चाहिँ थियो त्यो पैसा हामी कम्पिटिटिभ पपुलिजममा गएर हामी खर्च गरिरहेका छौँ है त्यतिर राजस्व। अब अनि अर्को कतातिर चाहिँ गइदियो भन्दाखेरि के अरे अब यो उठाएको राजस्व पनि खर्च चाहिँ क्यापिटल एक्सपेन्डिचर गरे पनि त्यो क्वालिटीको एक्सपेन्डिचर चाहिँ हामी गर्न चाहिँ सकेनौँ अघि। अब त्यसले गर्दाखेरि यदि अमेरिकाले 18%मा यत्रो चाहिँ गर्न सक्छ भनेदेखि राजस्व उठाएर दुनियाँ थर्काउन सक्छ भनेदेखि हामी 22% कर उठाएर हामी के हेरि बसिरहेको छौँ? के गरेका छौँ? समस्या राजनीतिक नेतृत्वमा छ, तदर्थमा यही रूपमा चल्न सक्दैन भन्ने निष्कर्ष निकाल्न सकिन्छ। मतलब अलिकति अब कस्तो भन्दाखेरि तपाईँको अब यही अब के अरे ऋण लिएर अथवा मतलब तपाईको फरेन लोन वैदेशिक ऋण अथवा हामीहरुको आन्तरिक ऋण लिएर हामी चलाउँला। अब त्यो स्थिति पनि अहिलेको कस्तो छ भनेर भन्दाखेरि अब तपाईको तपाईलाई म भनौं आन्तरिक र बाहिर गर्दाखेरि झन्नै 23 खर्ब भन्दा बढी ऋण हाम्रो अहिले अहिलेकै वर्षको कुरा गर्ने हो भनेदेखि तपाईं हामीले 240 अरब जसो चाहिँ ऋण चाहिँ लिने कुरा गरे बजेट चाहिँ हामी त्यसरी राखेका चाहिँ छ। त्यो सबै ऋण लिएर ऋण तिर्ने हो त त्यसमध्येमा जम्मा मतलब सरकारमा थपिने चाहिँ सरकारमा आउने भनेको जम्मा 57 अरब मात्रै हो ऋण लिएर ऋण अरु बाँकी चाहिँ त्यो सबै ऋण लिएर ऋण तिर्ने हो त मलाई त्यो स्थितिमा हामी पुगिसकेका चाहिँ छौं के त्यसले गर्दाखेरि अब यो पोलिटिशियनहरुलाई लिने त्यो एउटा रिफ्लेक्ट गर्ने बेला चाहिँ आयो जस्तो मलाई लाग्छ के। अब कस्तो भन्दाखेरि नि अब तपाईको जति ठुलो बजेट बनायो अथवा जहाँ चाहिँ रिसोर्स चाहिँ एलोकेट गर्न सक्यो उ त्यति ठुलो चाहिँ नेता चाहिँ भयो के भन्दाखेरि अहिले सर तपाईको हेर्ने हो भने पनि नि नेपालको राजनीति कस्तो चाहिँ भइदियो भन्दाखेरि राजनीति देश विकास भन्दा पनि नि भोट कहाँबाट आउँछ भन्नेमा मात्रै भयो। कसले राजनीति तपाईको देश विकासको लागि कसैले राजनीति नेताको अभाव त्यो भ्याकुम देखियो त्यो खाली खालीपन देखियो आफ्नो व्यक्तिगत विकास भनौं इट कुड बी मतलब करियर वाइज चाहिँ होला या मतलब फाइनान्शियल होला अथवा के होला आफ्नो व्यक्तिगत विकास र भोट बाहेक मुलुकको विकासको लागि मलाई त्यो राजनीति भएकै छैन जस्तो चाहिँ मैले अब मलाई चाहिँ त्यो चाहिँ लाग्छ राजनीति भएकै छैन मुलुकको विकासका लागि मुलुकका लागि नेपाली जनका लागि भन्ने त्यस्तो तपाईलाई आवश्यक। डाक्टर साहब एउटा बताइदिनुस् त जस्तो अघि डाक्टर साहबले एउटा ठ्याक्क एउटा विषय उठान गर्नुभयो हामीसँग पैसा छैन भने छापिदिउँ न भन्छ नि हैन एक खाली मानिस त्यसो पनि जस्तो अमेरिकाले कयौं संकट परेको बेलामा डलर झ्यापझ्याप छापेको थियो भनेर चर्चा पनि गर्ने गरिन्छ अर्थविदहरू पनि यसको चर्चा गर्ने गर्छन्। कथम हामी त्यो संकटमा प्रवेश गर्यौं भने राज्य हाम्रो जस्तो देश छ जुन परनिर्भरता छ जुन आर्थिक यस्तो कन्तबिजोको अवस्थाबाट गुज्रेको छ हामी त्यो छाप्न सक्छौं पैसा र छाप्यौं भने त्यसको इम्प्याक्ट मुद्रास्फीति र हाम्रो अन्तर्राष्ट्रिय मुद्रामा अन्तर्राष्ट्रमा विदेशसँग वैदेशिक मुद्रासँग हाम्रो मुद्राको अवस्था के हुन्छ यो सुनाउ त बुझ्नका लागि आम दर्शकलाई बुझाइदिनुस्। अब छाप्न त अब सोभरेन कन्ट्रीले अब गर्न सक्छ तर त्यसको इम्प्याक्ट तर इम्प्याक्ट के हुन्छ भन्दाखेरि 1930 को डिप्रेसनमा कहानी चाहिँ तपाई सुन्नुभएको छ होला त्यो के अरे अन्डा किन्न जाँदा पाउरोटी किन्न जाँदा सुटकेसमा पैसाको त्यो अभिगम है। अब सरकारले रेस्पोन्सिबल वेमा अब छाप्ने हो भनेदेखि त्यो स्थिति त्यही नै आउँछ नि। अब त्यसले गर्दाखेरि जुन चाहिँ हामीहरुको करेन्सीको क्रेडिबिलिटी हो नि त्यसलाई मेन्टेन गर्नलाई पनि त्यो अब हामी त्यही भएर तपाईले छाप्नु हुँदैन त्यसरी तपाईले कुनै पनि कल्पना पनि गर्नु हुँदैन तपाई पनि कुनै पनि नोटमा तपाई हेर्नुभयो भनेदेखि त्यो जमानत चाहिँ त्यहाँ दिन्छ नि यो बराबरको चाहिँ दिन्छौ भनेर गभर्नरले सही गरे हुन्छ त्यो बराबरको भने के भन्दाखेरि या त त्यो सुन होला या तपाईको फरेन करेन्सी चाहिँ होला त्यो बराबरको या मतलब नेपाल सरकारको त्यही त अब ट्रेजरी बिलहरु होला तिनीहरुको आधारमा मात्र नोट छाप्ने हो भन्दाखेरि सरकारको ट्रेजरी बिलको मात्रै तपाईको वेटेज चाहिँ ज्यादा हुन थाल्यो भनेदेखि 1930 मा जुन सुटकेसमा पैसा लिएर जानुपर्ने हो त्यही नै स्थिति चाहिँ आउँछ। त्यसले गर्दाखेरि पनि अब हामी चाहिँ अस्टेरिटी मेजर भनौं अब पटुका कस्ने एक्स्ट्रा भ्यागेन्ट मतलब खर्च नगर्ने नि फजुल खर्च चाहिँ अब नियन्त्रण नगरिकन हुँदैन। सो डाक्टर साहब यसको अर्थ त यो जुन तीन खाले सरकार छ नि यो पनि ठेक्न नसकिने भयो नि त। तपाईले 36,000+ जनप्रतिनिधिको जुन कुरा गर्नुभयो त्यो भन्दा ठुलो संख्यामा अरु झन्नै अरु 20,000 मानिसहरु प्रत्यक्ष वा अप्रत्यक्ष ढंगले तलब भत्ता देखिने तपाई 36,000 को कुरा गर्नुहुन्छ तलब भत्ता सुविधा राज्य त्यसको वरिपरि रहेको त्यो खाने मानिसहरु छन् समग्रमा गर्दा झन्नै 50,000+ को हाराहारीमा मानिस त्यसरी कान्छन् र राजनीतिलाई बेस बनाएर गुजारा गर्नेको संख्या एउटा त्यो विङले त्यो स्टडी गरेको रहेछ 10,000 गुण्डा परिचालित छन् 1,00,000 पोलिटिशियन कम्प्लिट राजनीति मात्रै गर्छन् अर्थात् अरु केही काम गर्दैनन् बिहानदेखि बेलुकासम्म लाल सलाम भन्छ, जय नेपाल भन्छ, नमस्कार भन्छ, जय मातृभूमि भन्छ। मतलब उसको काम भनेको राजनीति मात्रै गर्छ, उसको गुजाराको आधार त्यो राज्यबाट दोहन गरेर लिन्छ, अरु केही काम गर्दैन, क्रिएटिभ कामै गर्दैन। त यो जुन खालको दृश्य छ नि, मानिस जे होस् मानिस पालिएका छन्, यसरी थेगिदैन भने त यसमा पोलिटिकल कमिटमेन्ट संकेत तपाईले गर्नुभयो। त यो जुन स्थिति छ यसले त यो सिस्टम थेग्न कठिन हुने अवस्थामा प्रवेश गर्यो नि त। यसको त संरचनागतै त्रुटि छ, मुलुकका लागि बोझिलो छ, कन्स्टिट्युसनमै प्रब्लम हुने दिशातर्फ उन्मुख हुने, यो त कठिन अवस्थामा प्रवेश गर्ने भयो। अब तपाईको नै अब मैले यो नेपालमा देखेको यो यो एउटा बिग्रेको यो पोलिटिसियनको सुप्रिमेसीले नै यो यो स्थिति चाहिँ आएको हो कि। अब त्यसको रेगुलेसन मतलब यतातिर मोनिटरिङ पनि त्यति राम्रो हुने, अघि जुन कुरा गर्नुभयो यो सबै भएको के भन्दाखेरि स्थानीय तहमा पनि गए चाहिँ छ, अब उनीहरू इन्डिपेन्डेन्ट अटोनोमस मतलब गभर्मेन्ट भने चाहिँ छ, त्यतातिर त्यति मोनिटरिङ गर्ने पनि हामीहरूको मेकानिजम चाहिँ छैन। अब एकजना अहिले तपाईँको नेपाल सरकारले जुन प्रोटोकल नि मर्यादा क्रम राखेका चाहिँ हुन्छ नि छ नि, अब मर्यादा क्रममा तपाईँ हेर्नुभयो भनेदेखि एउटा गाउँपालिकाको अध्यक्ष नेपाल सरकारको सहसचिव भन्दा ऊ मास्तिर चाहिँ छ। अनि म सिडिओसँग म एउटा कुरा गर्दै थिएँ कुनै ठाउँमा, मतलब अब यहाँ सिडिओ सहसचिव या उपसचिव तहको हुन्छन् भने त्यही त्यही सिडिओ सहसचिव उपसचिव, अब त्यहाँ यो गिटी उसको नि यहाँ ठेक्कापट्टा लगाउने कुरोमा यहाँ भएको बदमासी बदमासी चाहिँ XYZ स्थानीय तहले चाहिँ भएको छ भन्दाखेरि म त्यो जिल्लातिरै जाँदाखेरि अनि जिल्लाको सिडिओ साहबले चाहिँ अब मर्यादा क्रममा मभन्दा माथि गाविस अध्यक्ष हुनुहुन्छ, अब म उहाँलाई त अफिसमा बोलाएर चाहिँ त आदेश दिन सक्दिनँ, अनि म गएर उहाँकै अफिसमा गएर गाउँपालिकाहरू हजुर यसो यसो नगरी बक्सियोस् भन्ने बाहेक मसँग उपाय के हुन्छ र भनेर भन्नुहुन्थ्यो क्या। अब तपाईँको नि मर्यादा क्रममै राज्य यो पोलिटिसियनको सुप्रिमेसी हामी कसरी डेभलप गरेका छौँ भनेर भन्दाखेरि अब तपाईँको एउटा ओडाध्यक्ष भनौँ न, मतलब अरू नि जस्तो एफएनसिसिआईको प्रेसिडेन्ट भनौँ, एफएनसिसिआईको प्रेसिडेन्ट भनौँ, सिएनआईको प्रेसिडेन्ट भनौँ अथवा च्याम्बरको प्रेसिडेन्ट भनौँ, यदि तपाईँको त्यो मर्यादा क्रममा जाने उनीहरूले डिफाइनै गरेका चाहिँ छैन मर्यादा क्रममा कहाँ पर्छ भन्ने चाहिँ छैन, त्यो त एउटा ओडाको अहिलेको स्थितिमा हेर्ने हो भनेदेखि एउटा ओडाको ओडा सदस्यभन्दा मुन्ति र हामीहरूको प्राइभेट सेक्टरको जुन बडी चाहिँ छ अब त्यसको अध्यक्ष चाहिँ राख्छ भन्दा पोलिटिसियनले यसरी नै अरू यो मुलुकमा पोलिटिसियन बाहेक अरू त मान्छे छैन जस्तो गरेर, अरू त नागरिकै होइन त, यी त सेकेन्ड क्लासका मान्छेहरू हुन्। मलाई एउटा तपाईँ अब यो चलाएर बस्नु भएको छ, यो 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 नि मिडिया यत्रो मिडिया हाउस तपाईँ चलाएर बस्नु भएको छ, तपाईँको त यो त राज्यको तहबाट हेर्नुभन्थ्यो त एउटा वडाध्यक्ष जतिको पनि हैसियत तपाईँको होइन नि, तर यसरी नै प्रोटोकल पोलिटिसियनकै सुप्रिमेसीमा चाहिँ त्यही रिकग्निसनमा यसरी जानु चाहिँ हुँदैन। डाक्टर साहब म अब अलिकति अर्को विषय फेरि उठान गर्छु, बेरोजुको विषय अलिकति मैले उठान गरेँ। यसो हेर्दाखेरि 959 अर्थात् 959 अर्ब बेरोजु रहेछ, त्यसमध्येमा 57% चाहिँ बेरोजु चाहिँ अर्थ मन्त्रालयकै डेटाले देखाउँछ। 3 वर्षको बेरोजु 340 अर्ब देखिन्छ, अर्थात् खड्गप्रसाद ओलीको पालादेखि लिएर शेरबहादुरदेखि लिएर अहिलेको प्रचण्डको सबै यसो हेर्दाखेरि 340 अर्ब देखा पर्छ। यसरी यो बेरुजु जुन ढङ्गले देखिन्छ यसलाई अब कतिपय मानिस भन्छन् त्यो अलिकति रुजु मात्रै मिलान मात्रै गर्न नसकेका हो, त्यो त्यो करप्सन चाहिँ होइन, त्यसरी चाहिँ हेरिनु हुँदैन पनि भन्छन्, तर व्यापक मात्रामा भ्रष्टाचारका कुरा र जति त्यो राज्यका अरू संयन्त्र अङ्ग प्रत्यङ्गहरू छन्, जस्तै संवैधानिक निकाय जस्तो अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, त्यसै गरी अरू भेतुक बेल अनावश्यक ढङ्गले आय आर्जन गरेको, स्रोतविहीन सम्पत्ति कसैले आर्जन गरेको सन्देश सङ्केत पायो भने त्यसलाई हेर्ने सम्पत्ति शुद्धिकरण भन्ने विभाग छ, राजस्वहरू पनि छन्। यी सबै जो अङ्ग प्रत्यङ्गहरू यी सारा गतिविधि हुँदा यिनीहरू चाहिँ किन भूमिका शून्य भूमिकाहीन कहाँ छन् भने जस्तो दृश्य किन देखिएको यो? अच्छा, यही उसमा चाहिँ हेरौँ है त। हाम्रो के अरे बेरोजीको कुरा चाहिँ गर्नुभयो तपाईले, त्यति यही नै अरूले भनेको त्यो सबै जति पनि बेरोजी भएको छ त्यो सबै भ्रष्टाचार चाहिँ होइन। अब एउटा सानो के कागज चाहिँ पुर्याएन अथवा के भएन भनेदेखि हो, तर एउटा इन्डिकेटिभ कस्तो भन्दाखेरि मिस गभर्नेन्स चाहिँ हो भन्ने, बेइमानी भएको पनि हुन सक्छ भने कतिमा बेइमानी भएको पनि हुन सक्छ, कति चाहिँ त्यो गभर्नेन्सको चाहिँ पुरा जुन प्रोसिजर हो त्यो कम्प्लिट चाहिँ नभएको भन्दाखेरि त्यही अलिकति मिस गभर्नेन्सको इन्डिकेटर मात्रै चाहिँ अब त्यतातिर मात्रै जान्छ। अनि अर्को जुन कुरा चाहिँ यहाँले गर्नुभयो सम्पत्ति शुद्धिकरण, संवैधानिक निकायहरू अख्तियारदेखि लिएर संवैधानिक निकाय, अब यहाँ नै अब मैले देखेको के चाहिँ भइरहेछ भन्दाखेरि तपाईको यो हामीहरुको सोसाइटीमा बढ्ता यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट चाहिँ हाम्रो प्रशस्ति देखिन चाहिँ, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट स्वार्थको के भन्छ बाजी, स्वार्थ बाजेको। अब अहिले हामीहरुको अहिले तपाई यसरी हेर्नु भयो भनेदेखि नि अब स्थिति कस्तो चाहिँ छ भन्दाखेरि हामीहरुको संवैधानिक निकायमा नि अहिले को चाहिँ बसिरहेको चाहिँ छन् भनेर भन्दाखेरि धेरै हाम्रो पूर्व कर्मचारीहरू चाहिँ छन्। अब कतिसम्म चाहिँ भएको छ भन्दाखेरि तपाईको संवैधानिक निकायमा यता ब्युरोक्रेसीबाट प्रमोसन भएको नि आजसम्म ब्युरोक्रेसीमा चाहिँ छ, भोलि चाहिँ हामीहरूको संवैधानिक आयोगमा उसले चाहिँ राखिया चाहिँ छ भन्दाखेरि अहिले स्थिति यसले चाहिँ कसरी नै त्यसरी बनाइदिए कि त्यो उनीले बनाउँछन्, भोलि हामी जागिरबाट निवृत्त भएपछि रिटायर लाइफ चाहिँ त्यहाँ गएर आराम गरौँ हैन। तपाईको यसको इम्प्लिकेसन विकृति के भइदियो भनेर भन्दाखेरि नि अब जति पनि ब्युरोक्रेसी हो, सचिवहरू हो, उनीहरू इन्डिपेन्डेन्टली काम गर्न चाहिँ नसक्ने चाहिँ भयो, उनीहरूलाई लोभ लालच चाहिँ हुने भयो। भोलि मलाई संवैधानिक निकायमा चाहिँ जाने मेरो मिसन छ भनेदेखि त मन्त्रीले जे भन्यो म त्यही नै गर्ने भए भन्दाखेरि ऐन नियम मिल्छ मिल्दैन भन्ने कुरा अथवा भएको ऐन नियमलाई पनि तोडमोड गरेर पोलिटिसियनले जे भन्यो त्यही अनुसार चाहिँ एकातिर त्यो चाहिँ गरिदिने भयो। अनि अर्को चाहिँ के भइदियो भन्दाखेरि संवैधानिक निकाय त त्यसपछि केही चाहिँ त सरकारको पक्षमा केही बदमासी भए चाहिँ छ, अख्तियारकै कुरा गरौँ न भन्दाखेरि त अगाडि त्यही मान्छेले पोलिटिसियनले जे जे भन्यो उसले गुजारा गर्ने भयो, अनि उसैले नियुक्त गर्यो, उसैले नियुक्ति गरे भनेपछि संवैधानिक आयोगहरुमा नियुक्ति गर्दियो भनेदेखि अनि लोयल हुने भयो, उसले भने बमोजिमै अब गर्न सक्ने चाहिँ भयो भन्दा त्यो भन्यो। अरु सबै संवैधानिक आयोगमा पनि त्यो अहिले तपाईको इनइफेक्टिभ नि जति पनि हामी संवैधानिक आयोग भनेर हामी राखेका चाहिँ छौँ, ती संवैधानिक आयोगहरु इनइफेक्टिभ भएको कारण के भन्दाखेरि त्यो हो, हामी धेरै ब्युरोक्राट्सहरूले त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट चाहिँ त्यहाँ क्रिएट भयो। त्यसले गर्दाखेरि अब स्थिति तपाईको ब्युरोक्राट्सहरूलाई पनि सर्टेन कुलिङ पिरियड चाहिँ राख्ने हो कि मलाई 3 वर्षसम्म चाहिँ कुनै पनि सरकारी उसमा चाहिँ जान के अरे नियुक्ति नपाउने अथवा संवैधानिक यतातिर नियुक्ति जान नपाउने भन्ने राख्ने हो कि। त्यसले गर्दाखेरि त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कारणले अनि अरू पनि तपाईँ जोज राजस्व अनुसन्धानदेखि लिएर सम्पत्ति उ गर्ने भयो। अब त्यसमा पनि तपाईँ अहिले सर हेर्नुभयो भनेदेखि 4 महिना 5 महिना 3 महिना 2 महिना त्यतिमा सर भइरहेको चाहिँ छ भन्दाखेरि त्यो के सर किन भएको छ भनेर भन्दाखेरि त त्यहाँ त त्यही त पोलिटिसियनले भने बाउजी काम गर्ने मान्छेले हेर जानलाई हो भनेपछि अथवा त्यो पोलिटिसियन मात्रै बनाउनु कि एउटा भेस्टेड इन्ट्रेस्ट ग्रुपले भ्रष्ट भएछ, यता पनि भ्रष्ट छ उता, मतलब भ्रष्ट चरित्र हाबी भयो नेपाली। अब त्यसरी चाहिँ म भन्दिनँ, तर त्यो गभर्नेन्स जुन चाहिँ हो अब त्यसमा फल्टी गभर्नेन्स स्ट्रक्चर चाहिँ सिस्टम चाहिँ भइदियो। डाक्टर साहब, यो एउटा अलिकति पोलिटिक्ससँग जोडिएको विषय मैले उठान गर्न चाहेँ, यहाँलाई जति सहज हुन्छ त्यति जवाब दिनु होला, अन्यथा आफू अनुकूल त्यो सुविधा प्राप्त हुन्छ तपाईँहरूलाई, तर हामी चाहिँ बाध्य हुन्छौँ प्रश्न नसोधी हुँदैन, सोधिदिएन भने यही काहीँ न काहीँ गडबड छ। यो जुन खालको सिस्टम हामीले अवलम्बन गरेका छौँ, जनताकोमा नेता जान्छन्, भोट माग्छन्, जनताले भोट दिन्छन्, आवधिक निर्वाचन सिस्टम छ, 5 वर्ष चल्छ, अनि उसले जे जति कमिटमेन्ट दर्शाउँछ केही काम गर्दैन। जनताको जुन लेभल छ एउटा, जसलाई हामी उन्नत खालको सिस्टम व्यवस्था भन्छौँ, यस्तो सिस्टमलाई जनतालाई प्रतिबद्धता जनाउँछन्, काम गर्दैनन्, तर फेरि जनता निरन्तर त्यसैलाई भोट कास्ट गरिरहन्छ, ऊ फेरि आउँछ, ब्रह्मलुट मचाउँछ, त्यसपछि फेरि आउँछ, फेरि लुट्छ, अनि अर्को नयाँ खाले जोगी आउँछ, फेरि धस्छ, खरानी धस्छ, ओहो भन्छ, यो अहिले नयाँ आइरहेछ नि। 46 सालदेखि यहाँसम्म हेर्दा कुनै समय कांग्रेस आयो, कांग्रेस होइन कम्युनिस्ट आयो, कम्युनिस्ट होइन अर्को अर्को अझ अझ उग्र कुरा गर्ने कम्युनिस्ट आयो। अब फेरि अहिले नयाँ खाले यिनीहरूले गर्दै भन्छ उसको फेरि अर्को खाले छ। जुन खालको निरन्तर यो परिवर्तनको मात्रै अभ्यास भइरहेको छ हामी झन्नै 34 वर्षभन्दा बढी व्यतीत गरेछौँ। त डेमोक्रेसीको अभ्यास पनि हामी गरिरहेका छौँ। हरेक देशमा यस्तै माध्यमबाट समृद्धि चुमेका छन् देशहरू। भारतले नै एकदम छोटो अवधिमा यति राम्रो प्रगति गरिसक्यो, अरू कयौं देशहरू त्यति गर्यो। उदाहरण फेरि नेपाली हामी लिक्वानिको दिन्छौँ, 31-32 वर्षमा कहाँ लिक्वानिले कहाँ पुर्याए सिङ्गापुर भन्छ। हामी कहाँ चाहिँ किन हुन सक्दैन, के कारण हाम्रो चाहिँ यो कन्तबिजोको अवस्था छ र छाँटकाँट पनि अब अघि बढ्ने छाँटकाँट पनि छैन, यसले ल्याउन सक्ने परिणाम चाहिँ के हुन सक्छ? अब मलाई लागेको तपाईको जुन अहिले विकल्प पनि ठ्याक्कै यसो देखिदैन राजनीतिक प्रणाली जुन चाहिँ छ नि पोलिटिकल सिस्टम, अब यो अलि उन्नत किसिमको भनौं न उन्नत किसिमको डेमोक्रेटिक सिस्टममा हामी गयौं। तर हामी कहाँ चाहिँ गएर चुक्यौं भनेर भन्दाखेरि हामी सिटिजनलाई नै त्यही अनुरूप हामी उन्नत बनाउन सकेनौं भन्दाखेरि सिटिजनलाई एजुकेट गर्न चाहिँ हामी सकेनौं भन्दाखेरि तिम्रै रेस्पोन्सिबिलिटी के हो, तिम्रै ड्युटी के हो, अथवा यो पोलिटिकल सिस्टमलाई कसरी चाहिँ तिमीले चेक, तिम्रो इन्ट्रेस्ट अनुसार काम भएन भनेदेखि तिमीले यो पोलिटिकल सिस्टमलाई कसरी चेक गर्ने भन्ने कुरा। त यो सिस्टमलाई उपभोग गर्ने उपयोग गर्न सक्ने त्यो क्षमताको जनता भएन, त्यो क्वालिटीको जनता भएन। जनता भएन भने जनताको त्यो क्षमता अभिवृद्धि गर्नेतिर, त्यसलाई त्यो डेभलप गर्नेतिर हामी लागेनौँ। अब त्यसले गर्दाखेरि पनि जुन चाहिँ पोलिटिसियन हो अब एकपटक मात्रै झुट बोलेर हुनुपर्ने, ऊ सधैँ झुट बोलेरै ऊ सक्सेस भइरहेको छ क्या। त यसको अर्थ जहाँ गरिबी छ, जहाँ अशिक्षा छ, जहाँ अभाव छ, पछौटेपनको जो शिकार हुन्छन् मान्छे, प्रलोभन त्रास अनेकौं कारणले जो शिकार हुन्छन्, त यसको अर्थ त त्यो सिस्टमै काम लाग्दैन भन्ने अर्थ लाग्छ। यो त हाम्रो जस्तो देशका लागि भाइबल छैन। यो होइन अब यसरी राखौँ, अघि म भने नि यो सिस्टमै काम नलाग्ने होइन कि हामीहरूले त्यो सिस्टम अनुरूप सिटिजनलाई चाहिँ त्यो तयार गर्न सकेनौँ क्या। अनि त्यसले चाहिँ सबै किसिमको विकृति चाहिँ हामीलाई ल्याइदियो। त शिक्षण संस्थाहरू हाम्रा प्राज्ञिक थलोहरू, विश्वविद्यालयहरू, स्कुलहरू, मास्टरहरू, सोकल बौद्धिक जमातभनी छ नि पढे लेखेका मानिसहरू, जस्तै न्यायिक क्षेत्र वकिलहरूको कुरा गर्छौँ, इन्जिनियर, डाक्टर, पत्रकार, प्राध्यापक, शिक्षक, यी कथित अरू सिभिल सोसाइटीका अरू पक्षहरू, यो समग्र यसो हेर्दा छचण्डाको पनि देखिन्छ, बडा बुझेकी देखिन्छ। तर यत्र तत्र समस्या, सर्वत्र समस्या। विश्वविद्यालय त्यही समस्याबाट गुज्रेको छ, प्रशासन त्यही समस्याबाट गुज्रेको छ, सुरक्षासँग सम्बन्धित संविधान त्यस्तै गुज्रेको छ, पोलिटिकल यो स्थितिमा छ। जिम्मेवार एउटा यहाँले अघि एउटा क्वालिटीको जो कुरा गरिरहनु भएको, त्यस्ता इन्स्टिट्युसनहरूको अभाव देखिन्छ। त कसरी चल्छ, कसरी? त्यही त सबभन्दा पहिला नै हामी जति पनि इन्स्टिट्युसन्सहरू चाहिँ छन् अब तिनीहरूलाई हामीहरूको यो पोलिटिक्सबाट डिट्याच गर्नुपर्ने हो, त्यो डिट्याच गर्न सकेनौँ। अब तपाईँ हेर्नुहोस् न, अब युनिभर्सिटी राजनीतिक क्रीडास्थल हुन दिनु भएन, त्यसबाट टाढा राख्नु। अब तपाईँको युनिभर्सिटीमा अब यतापट्टि यो सरकारमा जुन चाहिँ भागभण्डाको चलन चाहिँ छ नि, त्यस्तै युनिभर्सिटीमा गएर समेत प्रोफेसर पनि एमालेको यतिवटा, एमालेको भागमा 5वटा प्रोफेसर, काङ्ग्रेसको भागमा 5वटा प्रोफेसर, एमालेको भागमा 3वटा प्रोफेसर, मधेसवादीको भागमा 2वटा प्रोफेसर, जस्तो गरेर प्रोफेसरसिप जस्तो कुरोलाई पनि भागभण्डामा चाहिँ अब राखेर बाँडेपछि पनि अर्थ के अरे विश्वविद्यालय एकाडेमिक इन्स्टिट्युसनहरू सप्रिन्छ। डाक्टर साहब, तपाईहरु एउटा काम किन गर्दिनु न? तपाईको हाइट पनि छ, तपाई एउटा क्वालिटीको एउटा व्यक्ति पनि हुनुहुन्छ। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, मन्त्री, विपक्षी दलका नेता, यी सोकल लिडरहरु अरु पनि छन्, अनि सांसदहरु, यिनीहरु राखेर तपाईहरुले दिनभरि क्लास लिदिनुस् न। यो तपाईहरु यसरी जानु, सचिवहरु, कर्मचारीहरु, तपाईहरुको भूमिका यो हुनुपर्छ। यहाँ निर समस्या छ, देशको आर्थिक अवस्था ब्ल्याक एन्ड व्हाइटमा म तपाईलाई देखाइदिन्छु, यो स्थितिमा छ। तपाई भोलि, अहिले त तपाई लुट्नु होला, तर भोलि तपाईका सन्तानले तपाईलाई नै भ्याउने छन्, ती बस्ने छैनन् यही बसेन भने तपाई के गर्नुहुन्छ यो छरसँग पारेर सिकाइदिनु हुन्छ डाक्टर साहब यति त कम से कम कल्याण गरिदिनु भयो भने यो किन तपाईहरुले यो किन भूमिका निर्वाह नगर्या तपाईहरु एउटा ओपिनियन मेकर पनि हो समाजको अवस्थालाई बुझ्नु पनि हुन्छ त्यो यो किन के समस्या छ डाक्टर यो छैन हामी अब अहिले यसको तपाई राष्ट्रपति उहरु भनेर इन्फर्मल्ली ने इन्फर्मल्ली कहिले बोलाउनु भयो भने देखि हामी गएर यो इनपुट दिने काम त हामी गरेकै छौ तर एउटा अर्गनाइज्ड वेमा सिभिल सोसाइटी थ्रु चाहिँ अहिले यहाँले जुन कुरा गर्नुभयो नि के मुलुकको वास्तविक स्थिति यो हो यो डाइरेक्सनमा चाहिँ हामी गएनौं भने देखि 1-2 वर्ष अथवा 8-10 वर्ष हामी मन्त्री होला प्रधानमन्त्री होला तर मुलुक चाहिँ चलाउन सक्ने स्थिति हुँदैन भन्ने कुरा एउटा अर्गनाइज्ड वेमा गएर यहाँले जुन भन्नुभयो एउटा सिभिल सोसाइटीको थ्रुबाट यो गर्नुपर्ने जरुरत चाहिँ छ अब हामी इन्टर्नल्ली पनि नि कम्तीमा पनि हामी मन्त्रीज्यूहरु अथवा प्रधानमन्त्री अरु मन्त्रीहरु सचिवहरु राखेर मुलुकको स्थिति यो डाइरेक्सनमा जाने भने क्लियर गर्दिनु भएको हैन त्यो वर्कआउट चाहिँ हामी गर्दै चाहिँ छौ अब वास्तविक स्थिति यो हो अब त्यसले गर्दा सुधार यहाँ जरुरी छ त्यसरी अहिले पनि अर्को सकिदैन ह्यान्ड्स अप गर्नुपर्ने स्थिति हैन अहिलेको स्थिति पनि कस्तो भइदियो भनेर भन्दाखेरि अब रिसोर्स अब स्थिति यो हो तर सबै मन्त्रालयबाट कस्तो स्थिति आइदिएको छ भनेर भन्दाखेरि तपाईको मन्त्रीले पनि ल मैले त गर्दै आउ भने त्यो अर्थ मन्त्रालयले पैसा दिदैन मैले त गर्दै सचिवले मन्त्रीले त सबै गर्दै उले उसलाई ढाट्यो सबै यतातिर आउने भएको छ त्यसले गर्दाखेरि पनि नि अब यो स्थिति यो चाहिँ हो अब भनेर उहाँहरूले बुझाउनु पर्ने स्थिति पनि छ डाक्टर साहब अब म यहाँको ध्यान नि कहाँतर्फ एकदम छोटो छोटोमा जस्तो हाम्रो मुलुकलाई समृद्ध बनाउने कयौं क्षेत्रहरुका बारेमा कुरा गर्छौं हामी जलको माध्यमबाट ऊर्जा उत्पादन गरेर बेचेर धनी हुन सक्छौं भन्ने एउटा दृष्टिकोण टुरिस्टहरुलाई यहाँ आउने वातावरण सृजना गरेर पर्यटनको माध्यमबाट जडीबुटी अनि लगायत कयौं यस्ता क्षेत्रका हामी कुरा गर्छौं जसका कारण हामी धेरै आय आर्जन गर्न सक्छौं कयौं मानिसहरु त यो धार्मिक आस्था का कारण त्यसलाई पनि आकर्षित गरेर पशुपतिनाथ अनि जनकपुर को कुरा गर्छौं कयौं लुम्बिनीका कुरा गर्छौं यस्ता यस्ता चीजहरु जसलाई हामीले मार्केटिङ गरेर आय आर्जनको स्रोत बनाउन सक्छौं भनेर भनिन्छ तपाईको नजरमा जो बिजुली बेचेर पनि हामी धनी हुन सक्छौं भन्ने जो दृष्टिकोण राख्ने मानिसहरु छन् यो के हो यो यसरी सम्भव छ हाम्रो जुन फन्डिङ जुन ढंगको लगानी कुरा अनि वैदेशिक आम्दानी र सिधै वैदेशिक विदेशीहरु यहाँ लगानी गर्ने मैत्री वातावरणको जो सवाल कुरा गरिन्छ त्यो कहाँनिर समस्या छ यति सस्तो खालको हाम्रो जुन जनसन अर्थात जुन खालको श्रमिक उपलब्ध हुन सक्छ त्यो विदेशीहरु पनि यहाँ लगानी गरिरहेका छन् चीनमा गरिरहेका छन् भारतमा गरिरहेका छन् अरू देशमा गरिरहेका छन् तर हामी कहाँ गरिरहेका छौं काई ऐन कानूनहरुमा पनि केही समस्या छ कि यो दुई तीनवटाको एकदम छोटो छोटोमा जवाफ दिनु डाक्टर अब एउटा त सबभन्दा पहिला त हामी अरु मुलुकहरुको पनि हामीहरुको विकासको प्रक्रिया डेभलपमेन्ट प्रोसेसलाई हेर्ने हो भने देखि जसले आफ्नो मुलुकमा भ्यालु एड गरेया छ उ मात्रै अगाडि बढेया छ त्यसले गर्दाखेरि जुन हामी अहिले रेमिटेन्स आइराछ लेबरलाई हामी बाहिर पठाछौं भने त्यो एकदम र फर्ममा हामी पठायो त्यसलाई यही राखेर हामी भ्यालु एड गर्नुपर्ने हो उनीहरुको लेबरलाई एड गरेर सामान वस्तु सेवा बनाएर हामी विदेशमा बिक्री गर्नुपर्ने त्यस्तै इलेक्ट्रिसिटीको कुरा पनि जति सक्यो त्यति त्यो त र मटेरियल हो इलेक्ट्रिसिटी भनेको त्यो र मटेरियललाई हामी युज गर्नुपर्यो अनि त्यसबाट भ्यालु एड गर्नुपर्यो अब सिधै एक्सपोर्ट गर्नु भनेको र मटेरियल एक्सपोर्ट गरेर मतलब एकदमै कम मुलुकहरु मात्रै के रे विकास चाहिँ भा चाहिँ छ अब त्यो पनि यसरी विकास हुन्छ भन्दा मान्ने नै त्यो गलत हो हुँदैन कि त्यसले गर्दाखेरि अरु यहाँले उ चाहिँ गर्नुभयो जुन जडीबुटीको कुरा अथवा यतातिर टुरिज्मको कुराहरु एउटा हो त्यो भन्दा पनि अर्को अहिले मैले देखेको फ्युचरलाई यदि हामी हेर्ने हो भने देखि हामीहरुको डिजिटल इकोनोमी चाहिँ हामीहरुको मुख्य अब चाहिँ हामीहरुको बाटो भनेको डिजिटल इकोनोमी हो अहिले हामी वस्तु अथवा सेवा केही पनि हामी वस्तुको हामी निकासी गर्ने आयात गर्ने हो भने देखि हामीहरु ल्यान्डलक कन्ट्री हो भारतबाट या चाइनाबाट हामीहरुलाई ट्रान्जिट चाहिँ हामीहरुलाई चाहिन्छ त्यसलाई क्रस नगरीकन हामीले उत्पादन गरेको वस्तु हामी निर्यात गर्न सक्दैनौं अब डिजिटल इकोनोमीले चाहिँ जुन चाहिँ ज्योग्राफीको हामीहरुको इम्पेडिमेन्ट्स हो नि त्यसलाई चाहिँ ओभरकम गर्दै आइन्छ क्या भन्दा तपाईको के अरे जुम्लामा बसेर सफ्टवेयर तपाई के अरे सान फ्रान्सिस्को युएसको सान फ्रान्सिस्को तपाई एक्सपोर्ट गर्न सक्नुहुन्छ। अनि त्यसपछि अहिले हामीहरुको बेनिफिट पनि यो क्षेत्रमा नै हामीहरुको बेनिफिट पनि के चाहिँ छ भन्दाखेरि हामीहरुको अहिले जुन हामीहरुको युथ भनौं न, युथ भनेको 10-12 क्लास पढ्ने चाहिँ हामीहरुको धेरै नै चाहिँ छ। उनीहरुलाई के पनि होइन तपाईको अलिकति ट्रेनिङ मात्रै दिए पनि भइगयो भने अनि अलिकति स्किल मात्रै हामी दियौ 3-6 महिनाको त्यो खालको हामी कहाँ तालिम प्रदान गर्ने, त्यो खाले संस्थाहरु, त्यो खालको जनशक्ति उत्पादन गर्ने त्यो खालको जनशक्ति छ हैन। त्यो त्यसमा अगाडि बढ्नु पर्छ। राज्यले त्यसतर्फ प्रेरित गरेको लगानी गरेको के छ? यो वर्षको इन्स्टिट्युसनहरु, संस्थाहरु, विश्वविद्यालयहरु अथवा प्रागिक फलोहरु त्यसले गर्दाखेरि यो वर्षको बजेटमा चाहिँ हामी डिजिटल इकोनोमीलाई प्रमोट गर्ने भनेर उनीहरुसँगै इन्टरेक्ट गरेर उनीहरुले भनेका के गर्नुपर्ने कुराहरु हो तिनीहरु चाहिँ हामी चाहिँ अहिले राख्दिया छौं। फरेन इन्भेस्टमेन्ट पनि हामी त्यहाँ ओपन गर्दिया छौं। थ्रेशोल्ड लेभल मिनिमम हामी राख्दिया छैनौं। त्यसमा ट्याक्स पनि 50% चाहिँ हामी एक्जेम्प्ट गर्दिया छौं। त्यो पनि अहिले नै अनाउन्स गर्दिया छौं 5 वर्षलाई उ गर्ने भन्ने। अनि त्यसपछि हामी अहिले अब हामी नेगोसिएसनमा यो डीएनए भन्छ डिजिटल नेपाल एक्सिलरेटर भनेर एउटा प्रोजेक्ट नै हामी चाहिँ तयार गर्। त्यसमा हामी यही ट्रेनिङ गर्नेमा हामी स्किलिङका कुराहरु, रिस्किलिङका कुराहरु अनि अप स्किलिङका कुराहरु राखेर हामी डिजिटल नेपाल एक्सिलरेटर भनेर एउटा हामी प्रोजेक्ट चाहिँ हामी तयार गर्दै चाहिँ छौं। त्यो थ्रु पनि नि यसले दुईवटै यतातिर तपाईले भन्या जस्तो यो सफ्टवेयर ह्युमन क्यापिटल 3-4 वटा कुराहरुलाई चाहिँ हामी त्यहाँ फोकस गरेका चाहिँ छौं। अब एउटा के भन्दाखेरि तपाईको इन्फ्रास्ट्रक्चर अब हाई स्पिड को चाहिँ चाहियो कि ब्रोडब्यान्ड कसरी चाहिँ हुन्छ? हामी अप्टिक फाइबरबाट हुन्छ या मतलब के अरे सैटेलाइट थ्रु चाहिँ हुन्छ। फास्ट चाहिँ हामी त्यतिर जाने एउटा, अनि अर्को ह्युमन स्किल, ह्युमन रिसोर्स चाहिँ हामी डेभलप चाहिँ गर्ने। अर्को इन्स्टिट्युसन चाहिँ जुन तपाईले भन्नुभयो इन्स्टिट्युसन्सहरु, एकाडेमिक इन्स्टिट्युसन लगायत हामीहरुको इन्क्युबेटर समेत नि मतलब एन्टरप्रेन्योरशिप पनि डेभलप गर्नलाई इन्क्युबेटर। अनि त्यसपछि प्लस अब यो भनेको एकदमै रेगुलेट नगर्ने हो भनेदेखि यसले कतातिर लिएर जान्छ? मतलब सर्टेन एउटा ग्रुप मात्रै चाहिँ ग्रुपले मात्रै फाइदा चाहिँ लिन चाहिँ सक्छ अथवा त्यो इन्क्लुसिभ त्यो यसलाई पनि डिजिटल इकोनोमीलाई पनि नि हामी इन्क्लुसिभ कसरी गराउने भनेर लीगल पार्टमा पनि हामी हेर्नुपर्छ भनेर यी 4 वटा कम्पोनेन्टलाई राखेर हामी प्रोजेक्ट पनि हामी डेभलप गर्दै छौं। मेबी इन नियर फ्युचर हामी त्यो इम्प्लिमेन्टेसन चाँडै यो कार्यान्वयनमा जान्छ। अझै हामी यो यसको लागि हामी वर्ल्ड बैंकसँग नि विश्व बैंकसँग पनि हामी के अरे सहकार्य गर्दै चाहिँ छौं। भन्दाखेरि यतातिर चाहिँ एउटा फोकस यो हो, यतातिर चाहिँ हामी अगाडि गइरा चाहिँ छौं। ऐन कानूनमा पनि केही सुधार जरुरी छ गर्नुपर्ने। त्यसमा नि अब एउटा त इन्क्लुजनको कुरा चाहिँ भयो, अनि अर्को चाहिँ सेफ्टीको कुरा, सेफ्टी र सेक्युरिटी भन्नु, साइबर सेक्युरिटीको कुराहरु पनि भयो, अनि अर्को चाहिँ जुन हामीहरुको डेटा प्रोटेक्सनका कुराहरु हुन्छ। अनि डिजिटल इकोनोमीमा तपाईको कन्ज्युमरको नि अब तपाई अनलाइन चाहिँ किन्नु भयो, तपाई के अरे कन्ज्युमरको नि प्रोटेक्सन त चाहियो नि। अब त्यसलाई पनि कसरी चाहिँ नभए एकपटक स्वाहा हुन्छ? त्यस्ता कानुनहरु पनि नि, त्यस्ता कुराहरु पनि राखेर चाहिँ हामी के अरे कानुन पनि ल्याउनु पर्ने हुन्छ। भन्दा अब मैले देखेको अब यो भनेको कस्तो भन्दा तपाई जमिनको कुरा गर्नुहुन्छ अथवा के को कुरा गर्नुहुन्छ भनेदेखि त्यो त लिमिटेड हो के। अब त्यहाँ कन्फ्लिक्ट चाहिँ हुन्छ। लिमिटेड 21औं सदी अब डिजिटलमा गयो हैन? त्यही त भने जहाँ चाहिँ हामीहरुको लिमिटेड रिसोर्स चाहिँ छ नि, जमिन भनौं अथवा वाटर रिसोर्सको कुरा गरौं भने लिमिटेड भने अब त्यहाँ चाहिँ कन्फ्लिक्ट हुन्छ। एउटा लिमिटेड रिसोर्स भयो भनेदेखि त्यसमा डिफ्रेन्ट ग्रुपको अथवा मान्छेको इन्ट्रेस्ट हुन्छ, त्यहाँ कन्फ्लिक्ट हुन्छ। डिजिटल इकोनोमी मतलब त्यो त लिमिटलेस हो। त्यसले गर्दाखेरि पनि त्यहाँ चाहिँ जो जति अगाडि बढे पनि नि कन्फ्लिक्ट त त्यहाँ त हुँदैन नि, आफ्नै हिसाबले जान्छ। त्यसले गर्दाखेरि पनि एउटा कन्फ्लिक्ट पनि नहुने क्षेत्र भन्दाखेरि द्याट्स द नलेज बेस्ड। नलेजमा तपाईको कन्फ्लिक्ट हुँदैन भने तपाईले आफ्नो नलेज आफै बढाउनुहुन्छ, मैले मेरो नलेज आफ्नो बढाउँछु भन्दाखेरि नलेज बेस्ड इकोनोमीमा गइदियो भनेदेखि नि त्यो कन्फ्लिक्टलाई पनि हामी अभोइड गर्न चाहिँ सक्छौँ। त्यसले गर्दाखेरि सामन्तवादको नि के भन्ने कुराहरु पनि सबै हराउँछन् भने। डाक्टर साहब, देशको आर्थिक अवस्था र एउटा हामी कता जानुपर्छ तब मात्रै हामी टिक्न सक्छौं भन्ने एउटा गोह पनि पहिल्याइदिने प्रयत्न गर्नुभयो। पथ यसरी जानुपर्छ। देशको आर्थिक अवस्था पनि छर्लङ्ग पारिदिनुभयो, कार्यक्रममा आइदिनुभयो, केही विषय अरु उठान गर्न चाहन्थे, समयले यतिसम्म साथ दियो, धन्यवाद छ यहाँलाई। ल, मलाई यहाँ बोलाएर म के अरे मेरो विचार राख्ने जुन अपर्च्युनिटी दिनुभयो त्यसको लागि पनि म यहाँलाई धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर पोषराज पांडे। उहाँ अर्थशास्त्री, अर्थ मन्त्रालयका वरिष्ठ आर्थिक सल्लाहकार। समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।